नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस्। सुरु गरौँ। नेकपा एकता राष्ट्रिय अभियानले नेकपा एमालेलाई आगामी चुनावमा समर्थन गर्ने बताएको छ। सोमबार बर्दियाको गुलरियामा पत्रकार सम्मेलन मार्फत समर्थन दिएको राष्ट्रिय एकता अभियानले जानकारी गराएको हो। अभियानद्वारा जारी गरेको प्रेस विज्ञप्तिमा नेकपा राष्ट्रिय एकता अभियानका अध्यक्ष वामदेव गौतमको मार्गदर्शनमा तत्कालीन परिस्थितिमा निर्वाचन बहिष्कार गर्न नहुने र सिद्धान्तविहीन पार्टीहरूलाई मतदान गर्न पनि नसक्ने अवस्थामा नेकपा एमालेलाई प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा समर्थन गर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। राष्ट्रिय एकता अभियान बर्दिया जिल्ला इन्चार्ज कुमारी तोफा यादवले अभियानको केन्द्रीय निर्देशन अनुसार चुनावी अभियानमा सहभागी हुने बताएकी छिन्। कार्यक्रममा नेकपा एमाले बर्दिया क्षेत्र नम्बर 1 का उम्मेद्वार लक्ष्मण गिवालीले एकता अभियानले थालेको प्रयासलाई सफल बनाउन आफ्नो तर्फबाट सक्दो प्रयास गर्ने प्रतिबद्धता जनाएका छन्। पर्सामा प्रमुख राजनीतिक दलले खरदैलोलाई तीव्रता दिएका छन्। सोही क्रममा पर्सा 1 मा सत्ता गठबन्धनका उम्मेद्वारले वीरगञ्ज 15 को भेडियाही स्कुल अगाडिबाट खरदैलो कार्यक्रम गरेका हुन्। गठबन्धनबाट प्रतिनिधि सभा उम्मेद्वार लोसपाका लक्ष्मण लाल कर्ण र प्रदेश सभा कका कांग्रेस उम्मेद्वार रामनारायण कुर्मी लगायतले खरदैलो अभियान गरेका हुन्। सो क्रममा कणले मधेसका माग पूरा गर्नका लागि गठबन्धनलाई जिताउन आग्रह गरे। प्रदेश सभा कका उम्मेद्वार कुर्मीले भने देश जनता लोकतन्त्र संविधानमाथि ओली सरकारले पटक पटक प्रहार गरेकाले यो पटक गठबन्धनलाई मत दिनुपर्ने बताए। यो क्षेत्रमा जसपाका प्रदीप यादव र कांग्रेसका बागी उम्मेद्वार अजय द्विवेदी पनि प्रतिस्पर्धामा छन्। नेपाल रेड क्रस सोसाइटी धादिङ जिल्ला शाखाको आयोजनामा गंगा जमुना रुबी भ्याली खनियाबास र त्रिपुरा सुन्दरी गाउँपालिकामा सचेतना कार्यक्रम सम्पन्न गरिएको हो। डेंगू विरुद्धको सचेतना कार्यक्रम फिनिश रेड क्रसको आर्थिक सहयोग तथा केन्द्रीय कार्यालयको समन्वयमा सञ्चालन भइरहेको छ। गंगा जमुना गाउँपालिकामा गंगा जमुना माई मेला परिसरमा, रुबी भ्याली गाउँपालिका शेरतुङको पालिका तथा च्याम्रादेवी माविमा, खनियाबास गाउँपालिकाको पालिका तथा बिन्दीदेवी मावि, गणेशकुण्ड मावि र त्रिपुरा सुन्दरी गाउँपालिकाको पालिका तथा सल्यानटार माविमा अन्तर्क्रिया सहितको सचेतना कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रमलाई नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा धादिङका सभापति नारायण प्रसाद तिमल सिन्हा, कोषाध्यक्ष कृष्ण प्रसाद लम्साल र उपमन्त्री नारायण कुमार श्रेष्ठले सहजीकरण गरेका थिए। पूर्व उपसभामुख तथा नेपाली कांग्रेसकी उम्मेद्वार पुष्पा भुसालले संविधानको कार्यान्वयनका लागि वाम लोकतान्त्रिक गठबन्धनको जित अहिलेको आवश्यकता रहेको बताएकी छन्। सन्धिखर्क 2 मा भएको चुनावी प्रचारमा सम्बोधन गर्दै उनले लामो सङ्घर्ष र बलिदानीबाट प्राप्त जनताका प्रतिनिधिले लेखेको संविधानको रक्षाका लागि गठबन्धनले जित्नुपर्ने बताएकी हुन्। उनले 6 वटा जिल्ला चुने, अर्घाखाँचीमा मेडिकल कलेज खोल्न सके, स्वास्थ्य र शिक्षाको कारण बसाइसराई गर्नेहरूको दर घट्ने बताइन्। भुसालले अर्घाखाँचीका युवाहरूलाई कृषि, पशुपालन र पर्यटनको माध्यमबाट स्वरोजगार बनाउने बताइन्। अर्घाखाँचीको विकास निर्माणका काम र जिल्लाको मुहार फेर्न नेपाली कांग्रेस र गठबन्धनको जित सुनिश्चित भएको भुसालको दाबी छ। भैरवा भन्सार कार्यालयले भन्सार छली अवैध रूपमा लुकाइराखेको करोडौंको सामान पक्राउ गरेको छ। कपिलवस्तु जिल्ला मायादेवी गाउँपालिका 8 भरकुलामा लुकाइराखेको 2 करोड बराबरको अवैध सामान पक्राउ गरिएको भैरवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत मणिराम पौडेलले बताएका छन्। पक्राउ परेको सामानमा लत्ता कपडा, सुर्ती लगायत सामान रहेको भन्सारले जनाएको छ। काभ्रेमा निर्वाचनका लागि मतपत्र आइसकेको जिल्ला निर्वाचन कार्यालय काभ्रेले जनाएको छ। काभ्रेमा 2 प्रतिनिधि सभा र 4 प्रदेश सभामा क्षेत्र नम्बर 2 को प्रत्यक्षतर्फ 1,74,000 मतपत्र र समानुपातिक तर्फ 1,74,000 मतपत्र पठाइनेछ। प्रत्यक्षतर्फ प्रतिनिधि सभा क्षेत्र नम्बर 1 अन्तर्गत प्रदेश सभा 1 मा 85,000 र प्रदेश सभा 2 मा 84,000 मतपत्र पठाइनेछ। समानुपातिक तर्फ प्रदेश सभा 1 मा 86,001 को 2 मा 85,000 मतपत्र पठाइने मुख्य निर्वाचन अधिकृत मोहनराज भट्टराईले जानकारी दिए। काभ्रेमा 389 मतदान केन्द्रबाट 3,10,063 नागरिकले मतदान गर्नेछन्। अर्घाखाँचीमा मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूका लागि तालिम सन्धि खर्कमा सुरु भएको छ। निर्वाचनमा खटिने कर्मचारीहरूले गर्नुपर्ने काम, कर्तव्य, अधिकार र जिम्मेवारीका सन्दर्भमा मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूका लागि तालिम सञ्चालन गरिएको जिल्ला निर्वाचन अधिकृत सुरेश भण्डारीले बताए। प्रतिनिधि सभाको 1 निर्वाचन क्षेत्र र प्रदेश सभाको 2 निर्वाचन क्षेत्र रहेको अर्घाखाँचीमा 1,00,000
3,64,768 मतदाता रहेका छन्। जिल्लामा 97 मतदान स्थलमा 202 मतदान केन्द्र रहेका छन्। जिल्लामा स्वच्छ भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न जिल्ला सुरक्षा समितिले विशेष सुरक्षा रणनीति तयार गरेको छ। पाल्पाको सत्यवतीमा मंगलबार चिच्याएर वर माग्ने धार्मिक मेला लागेको छ। तिनाउ गाउँपालिका 4 अवस्थित सत्यवती बजैले कान नसुन्ने भएकाले कार्तिक पूर्णिमामा चिच्याएर वरदान माग्ने प्रचलन रहेको छ। चिच्याएर मागेको वरदान पूरा हुने भन्दै निकै टाढा टाढाबाट भक्तजनहरू मन्दिरमा पुग्ने गरेका छन्। विगतमा सत्यवती बजैसँग रातिमा मात्र चिच्याएर वरदान माग्ने प्रचलनलाई आजभोलि दिउँसोमा पनि वर माग्ने गरिएको छ। वर्षको एकपटक मात्रै मेला लाग्ने स्थल संरक्षणका लागि गाउँपालिकाले पनि पहल गरिरहेको छ। भक्तजनले मागेका कुराहरू सत्यवती बजैले पूरा गरिदिने जनविश्वासले भक्तजनले मन्दिरमा बलि समेत चढाउने गरेका छन्। मेलामा लुम्बिनीका अतिरिक्त गण्डकी प्रदेशका बासिन्दा समेत पुग्ने गरेका छन्। यो वर्ष सत्यवती बजैको दर्शन तथा पूजा गर्न 3 लाख बढी भक्तजनहरू मन्दिर पुगेका छन्। निर्वाचन आयोग नेपाल र नेपाल कानुन समाजको आयोजनामा प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयन र सरकारवालाहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम गरिएको छ। व्यास 5 स्थित रिभरभ्यू होटलको सभा कक्षमा आयोजित उक्त कार्यक्रमको उद्घाटन गर्दै निर्वाचन आयोगकी अध्यक्ष डाक्टर जानकी कुमारी तुलाधरले कुनै पनि राजनैतिक दलका उम्मेद्वार, निजामती कर्मचारी, विभिन्न सञ्चार माध्यमहरूले निर्वाचन आचार संहिताको पूर्ण रूपले पालना गर्न निर्देशन दिइन्। आचार संहिताबाट वडा सदस्यदेखि संसद मन्त्री र राष्ट्रपतिलाई समेत आचार संहिता पालन गर्नुपर्ने बताइन्। आचार संहिताको उल्लङ्घन गरे 1 लाख रुपैयाँ जरिवाना र उम्मेद्वारले आचार संहिता उल्लङ्घन गरे उम्मेद्वार खारेज हुने व्यवस्था रहेको बताइन्। कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख शान्ति रमण वाग्ले लगायतको सहभागिता रहेको थियो। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा मतदाताहरूले दिएको मत बदर नहोस् भन्ने उद्देश्यले धनकुटामा नमुना मतदान गरिएको छ। मतदाताहरूलाई मतदान गर्ने तरिका, कसरी मतदान गरे मत बदर हुँदैन लगायतका विषयमा जानकारी गराउने उद्देश्यले जिल्ला निर्वाचन कार्यालय धनकुटाले नमुना मतदान गराएको हो। नमुना मतदान भेटेरिनरी अस्पतालमा निर्वाचन केन्द्र तथा मतदान स्थल बनाएर नमुना मतदान गराइएको। मतदानमा 36 जनाले मतदान गरेका थिए। नमुना मतदानमा 22 जना पुरुष र 14 जना महिलाले मतदान गरेको जिल्ला निर्वाचन कार्यालय धनकुटाका अधिकृत जयराम श्रेष्ठले जानकारी दिए। आगामी प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि आयोजना गरिएको नमुना मतदानमा सहभागीहरूले स्थानीय तहको भन्दा अहिले मतदान गर्न बढी समय लाग्ने तथा मतपत्र पनि धेरै भएको पाइएको बताए। प्रतिनिधि सभातर्फ प्रत्यक्ष र समानुपातिक गरी 2वटा मतपत्रमा मतदान गर्ने र प्रदेश सभातर्फ प्रत्यक्ष र समानुपातिक गरी 2वटा मतपत्रमा मतदाताले मतदान गर्नुपर्ने हुन्छ। त्यसैले मतदाताहरूलाई स्थानीय तहभन्दा फरक भएकाले समेत मतदाता शिक्षा सञ्चालन गरिनुपर्नेमा जोड दिएका छन्। जिल्ला निर्वाचन कार्यालयले नमुना मतदानसँगै मतदाता शिक्षा समेत सञ्चालन गरिरहेको छ। बैंकहरूले मनोमानी ढङ्गले लगानी रकममा वृद्धि गरेको ब्याज दर विरुद्ध छापाका उद्योगी व्यवसायी आन्दोलित भएका छन्। नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश नम्बर 1 को आह्वान अनुसार छापाका उद्योगी व्यवसायीले छापा जिल्ला प्रशासन कार्यालयमा मंगलबार ज्ञापन पत्र बुझाउँदै आन्दोलन सुरु गरेका हुन्। जिल्लाको सदरमुकाम भद्रपुर स्थित विद्युत प्राधिकरण छेउबाट र्याली सहित जिल्ला प्रशासन कार्यालय पुगेका उद्योगी व्यवसायीले प्रशासन परिसरमै कोड सभा गर्दै सहायक प्रमुख जिल्ला अधिकारी रुद्र प्रसाद न्यौपानेलाई ज्ञापन पत्र बुझाएका थिए। नेपाल वाणिज्य महासंघ प्रदेश नम्बर 1 का अध्यक्ष टिकाराज ढकालको नेतृत्वमा जिल्ला प्रशासन कार्यालय पुगेका उद्योगी व्यवसायीले ज्ञापन पत्र माथि गम्भीर भएर समस्याको समाधानका लागि पहल गरिदिन जिल्ला प्रशासन कार्यालयलाई आग्रह गरेका थिए। छापा उद्योग संघ, छापा उद्योग वाणिज्य संघ, मेची उद्योग वाणिज्य संघ, बिरतामण उद्योग वाणिज्य संघ, प्रपर्टी डिलर्स एसोसिएसन छापा, महिला उद्यमी संघ छापा लगायतका संस्थाले एउटै बेहोराको छुट्टा छुट्टै ज्ञापन पत्र बुझाएका थिए। मोरङ क्षेत्र नम्बर 5 मा स्वतन्त्र उम्मेद्वारको चुनावी लहर बढ्दै गएको छ। प्रतिनिधि सभाको उम्मेद्वारका लागि योगेन्द्र मण्डल योगीले स्वतन्त्र उम्मेद्वार घोषणा गरेसँगै अधिकांश युवा, महिला, वृद्धहरू समेत उत्साहित भएका छन्। पछिल्लो समयमा जनताहरू पार्टीगत भन्दा पनि स्वतन्त्र उम्मेद्वारहरूप्रति आशा र भरोसा राख्न थालेपछि मोरङ क्षेत्र नम्बर 5 मा आम जनताको विश्वास बढ्दै गएको छ। योगेन्द्र मण्डलले आफ्नो क्षेत्रको विकासका लागि शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने, विकासको दृष्टिकोण नै पछि परेको
र पहिला निर्वाचित भएर गएकाहरूले जनताको विकास नगरेका कारण जनताले चाहे अनुरूपको काम गर्न उम्मेदवारी दिएपछि अहिले सबै क्षेत्रका स्थानीयहरू खुसी भएका छन्। जीवन विकासका प्रमुख समेत रहेको योगेन्द्रले लघु वित्त सेवाबाट 3,50,000 परिवार आत्मनिर्भर र 2,000 युवा प्रत्यक्ष रोजगार समेत दिइरहेका छन्। जीवन विकास व्यावसायिक तालिम केन्द्र सञ्चालनमा रहेको र उक्त तालिम केन्द्रमा कम्प्युटर, मन्टेश्वरी, मोबाइल रिपेयरिङ, प्लम्बिङ जस्ता तालिम लिए 100 जना स्वरोजगार भएका छन्। कृषकहरूले उत्पादन गरेको दूध बिक्री गर्न सहज बनाउने उद्देश्यले जीवन विकास डेरी स्थापना भई सञ्चालनमा रहेको छ। त डेरीमा हाल करिब 200 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीले सरकार राष्ट्र निर्माणका लागि सुदृढ शक्ति आवश्यक रहेको बताएका छन्। एमालेले बागलुङले बुर्तिवाङमा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै उनले देश विकासका लागि धेरै दल मिलेर बनेको सरकार भन्दा एउटै दलको शक्तिशाली सरकार आवश्यक रहेको बताएका हुन्। अध्यक्ष ओलीले स्थिर सरकारले मात्रै विकास र समृद्धिको काम गर्न सक्ने बताए। अध्यक्ष ओलीले नेकपा एमालेले आगामी मङ्सिर 4 गतेको निर्वाचनमा बहुमत प्राप्त गर्ने दाबी समेत गरे। पार्टी बिगार्न लागेकाहरू बाहिरिएपछि एमाले एक ढिक्का भएको उनको दाबी छ। अध्यक्ष ओलीले मङ्सिर 4 गतेपछि बन्ने एमाले सरकारले गुमेको नेपालको भूमि कूटनीतिक पहलद्वारा फिर्ता ल्याउने बताए। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन प्रचार अन्तर्गत एमाले अध्यक्ष ओलीले पोखरा र स्याङ्जामा आयोजित चुनावी सभालाई पनि सम्बोधन गरेका छन्। अध्यक्ष ओलीले कार्तिक 18 गते सुदूरपश्चिमका दार्चुला, बैतडी र कञ्चनपुर जिल्लाका आम सभालाई सम्बोधन गरेर चुनावी अभियान सुरु गरेका थिए। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका रूपप्रसाद गिरीले घर दैलो अभियान तीव्र पारेका छन्। झापा क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाका लागि उम्मेद्वार रहेका गिरीले चुनावी प्रचारलाई तीव्र बनाएका हुन्। घण्टी चुनाव चिन्ह प्राप्त गरेका उनी पर्यावरणविद समेत रहेका छन्। उनी अहिले एक पटक मत बदलेर घण्टी चिन्हमा मतदान गर्न अपिल र आग्रह गर्दै मतदाताको घर घरमा पुगिरहेका छन्। निर्वाचन क्षेत्रमा संसद सदस्य सचिवालय राखिने, वन तथा बस्ती पर्यापर्यटन रोजगारीको लागि तालिम परियोजना, एकीकृत खोज अनुसन्धान शाखा, पर्यावरणीय स्मार्ट सिटी तथा भिलेज परियोजना योजनाका साथ मतदाताको घर दैलोमा पुगिरहेको उनी बताउँछन्। मुलुकमा विभिन्न ठूला भनाउँदा दलहरूले देश हाँके पनि विकास र समृद्धि आउन नसकेको बताए। राजनीतिलाई पेशा नभई मुलुक बनाउने मार्गको रूपमा अघि सार्नुपर्ने उनी बताउँछन्। हाम्रालाई होइन राम्रालाई छान्नुपर्ने बताउँदै उनी जान्नेलाई छान्ने एजेन्डा सहित निर्वाचन क्षेत्रमा होमिएका छन्। नेपाली कांग्रेसका नेता विजय कुमार गच्छेदारले तत्कालीन एमालेको सरकारले आफूलाई भुटान मुद्दा लगाएकाले जनताको अदालतबाट न्याय पाउन चुनावी मैदानमा आएको बताएका छन्। सुनसरीमा आयोजित कार्यक्रममा उनले षड्यन्त्रपूर्वक आफ्नो 50 वर्षे राजनीति समाप्त पार्न खोजिएकाले चुनावी मैदानमा उत्रिएको बताएका हुन्। विपक्षी नेताले आफू मन्त्री हुँदा बनाएको बाटो भएर मतदाताहरूसँग मत माग्न गएर जनतालाई भ्रममा पार्ने काम गरेको आरोप नेता गच्छेदारको छ। सुनसरीबाट 6 पटक सांसद निर्वाचित गच्छेदार 7औं पटक चुनावी प्रतिस्पर्धामा रहेका छन्। गच्छेदारसँग यस पटक पनि नेकपा एमालेकी भगवती चौधरी सहित अन्य उम्मेद्वारहरू चुनावी मैदानमा रहेका छन्। यसभन्दा अगाडिका 2 वटा निर्वाचनमा गच्छेदारले भगवतीलाई हराएका थिए। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका क्रममा सिराहा जिल्लामा राजनीतिक दलबाट भइरहेको आचार संहिता उल्लङ्घन गुण्डाराज अग्रसर रहेको सिराहा विकास मञ्चका संयोजक रामरिसन यादवले बताएका छन्। सदरमुकाम सिराहामा रहेको पुस्तकालयमा पत्रकार सम्मेलनको आयोजना गरी उनले सिराहा जिल्लाभर उम्मेद्वारहरूले व्यापक रूपमा आचार संहिता उल्लङ्घन गरे पनि मुख्य निर्वाचन अधिकृतले मौनता साधेको उनले आरोप लगाएका छन्। मापदण्ड विपरीत भारतीय गाडी प्रयोग, बालबालिका प्रयोग, पर्चा पम्पलेट, टुल ब्यानर सार्वजनिक स्थानहरूमा लगाएको भन्दै उनले मुख्य निर्वाचन अधिकृतसँग जिल्ला निर्वाचन कार्यालय, जिल्ला आचार संहिता अनुगमन समिति र जिल्ला प्रशासन कार्यालय मौन देखिएको बताएका छन्। गाउँदेखि शहर बजारमा आचार संहिता विपरीत भारतीय गाडीको प्रयोगमा रोक तथा बजारमा लगाइएको ब्यानर, झण्डा लगायतका प्रचार प्रसार सामग्री 2 दिनभित्र हटाउनु पर्ने भन्दै उनले मुख्य निर्वाचन अधिकृत कार्यालयले व्यवस्था गरी आन्दोलन गर्न बाध्य हुने चेतावनी दिएका छन्। नेकपा एमाले धनकुटाले आयोजना गरेको बृहत पार्टी प्रवेश कार्यक्रममा विभिन्न पार्टी परित्याग गरी एमालेमा प्रवेश गरेका छन्। नेकपा एमाले धनकुटाले जिल्ला पार्टी कार्यालयमा आयोजना गरेको कार्यक्रममा नेपाली कांग्रेस र नेकपा माओवादी लगायतका नेता कार्यकर्ताहरू एमालेमा प्रवेश गरेका हुन्। प्रवेश गर्नेहरूमा 24 गाउँपालिका वडा नम्बर 4 माओवादी केन्द्र वडा कमिटिका अध्यक्ष रोशन भण्डारी, सदस्य लक्ष्मी थापा, गाउँ कमिटी सचिवालय सदस्य मातृका घिमिरे, सदस्य
सदस्य रामकृष्ण भण्डारी, नेपाली कांग्रेस शहीद भूमि वडा नम्बर 5 वडा कमिटी सचिव रबिना राई सहितका नेता कार्यकर्ता रहेका छन्। एमाले केन्द्रीय सदस्य एवं धनकुटा इन्चार्ज राजेन्द्र राई, जिल्ला अध्यक्ष इन्द्रमणि पराजुली, उपाध्यक्ष चिन्तन तामाङ, सचिव निरन राई लगायतले प्रवेशीहरूलाई पार्टीमा स्वागत गरेको एमाले प्रचार विभाग प्रमुख सावित्रा राईले जानकारी दिइन्। मङ्सिर 4 गते हुने प्रतिनिधि सभामा झापा क्षेत्र नम्बर 2 बाट स्वतन्त्र उम्मेद्वार रहेका कुमार भट्टराईले 2 नम्बर क्षेत्रको जनताको मन र मत दुवै जित्ने बताएका छन्। भट्टराईले चुनावी प्रचार प्रसार अभियानलाई तीव्र बनाउँदै लगेको बताउँदै सामाजिक व्यवसायी र राजनीतिक क्षेत्रमा रहँदा गरेको कामले आफूलाई जनताले पत्याउने बताए। सोमबार झापाको बिर्ता मोडमा पत्रकार सम्मेलन गरी उनले आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गर्दै सो कुरा बताएका हुन्। उम्मेद्वार भट्टराईले आफू कुनै पनि दलको नभएको र सबै दल संघ संस्था तथा व्यक्तिहरूसँग राम्रै सम्बन्ध भएका कारण निर्वाचन मत परिणाम आफ्नो पक्षमा हुनेमा आफू ठुक्क रहेको बताए। गठबन्धनका नाममा कांग्रेसले माओवादीलाई उम्मेद्वार बनाएपछि असन्तुष्ट भएका भट्टराई स्वतन्त्र रूपले चुनावी मैदानमा छन्। उनले भ्रष्टाचार गरिँदैन भन्ने मूल नाराका साथ आफ्नो चुनावी अभियान चलाइरहेको बताए। पद र शक्तिको दुरुपयोग नगर्ने उनको पहिलो प्रतिबद्धता छ। क्षेत्र नम्बर 2 का जनताको अमूल्य मत आफूलाई प्राप्त हुने विश्वास पनि लिएका छन्। भट्टराई सामाजिक सेवा र व्यावसायिक क्षेत्रमा लामो समय सक्रिय व्यक्ति हुन्। त्यस्तै उनले 25,000 भन्दा बढी मत प्राप्त गर्ने दावी गरेका छन्। आगामी मङ्सिर 4 गते हुन लागेको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको मिति नजिकिँदै जाँदा चुनावी सरगर्मी बढ्दै गएको छ। चुनावमा आफ्नो गतिलो प्रस्तुति दिन उम्मेद्वार, राजनीतिक दल र नेता कार्यकर्ताहरू चुनावी एजेन्डा सहित जनताको घर दैलो कार्यक्रममा लागेका छन्। यसै बीच मोरङको निर्वाचन क्षेत्र नम्बर 6 बाट जनता प्रगतिशील पार्टीबाट प्रशान्त ठाकुर चुनाव चिन्ह किसानले बोकेको कोदालो लिएर चुनावी मैदानमा उत्रिएका छन्। प्रतिनिधि सभा सदस्य उम्मेद्वार प्रशान्त ठाकुर यति बेला घर दैलो कार्यक्रममा व्यस्त छन्। घर दैलो कार्यक्रममा नेता ठाकुरले उम्मेद्वारहरू मध्ये असल र जनताको समस्याहरूसँग परिचित भएको कारण भारी मतका साथ जिताउन मतदाताहरूलाई आग्रह गरेका छन्। आगामी चुनावमा आफूले जित हासिल गरेमा देशको आर्थिक, सामाजिक र भौतिक विकासमा आमूल परिवर्तनको भूमिका खेल्ने ठाकुर बताउँछन्। उनले घर दैलोमा किसानका लागि आर्थिक उन्नतिलाई पहिलो प्राथमिकतामा राखी काम गर्ने बताएका छन्। समाज सेवाबाट राजनीतिमा हुमिएका ठाकुरलाई थुप्रै अवसर र चुनौती रहेको छ। आफ्नो निर्वाचन क्षेत्र अन्तर्गतका भूगोलहरूमा जनता समक्ष ठाकुर प्रतिबद्धता र संकल्प पत्र सहित निर्वाचनमा कसिएका छन्। स्वतन्त्र उम्मेद्वार रूपेशमान सिंहको पक्षमा मतदान आह्वान गर्दै मतदाताले नै स्वस्फूर्त रूपमा सुरु गरेको हर घर रूपेशमान अभियानको टोली मंगलबार वीरगञ्ज महानगरपालिका वडा नम्बर 26 सुगौलीमा पुगेको छ। टोलीले सुगौलीको घर घरमा पुगेर स्वतन्त्र उम्मेद्वार सिंहको पक्षमा मतदान गर्न आग्रह गरेको हो। सुगौलीका मतदाताले स्वतन्त्र उम्मेद्वार सिंहलाई घर घरमा स्वागत गर्दै फूलमाला र अबिर लगाइदिएर विजयको आशीर्वाद दिएका थिए। स्वतन्त्र उम्मेद्वार सिंहले आफ्नो मुख्य एजेन्डा शिक्षा र स्वास्थ्य पूर्ण रूपमा निशुल्क र गुणस्तरीय बनाउने विषयमा केन्द्रित रहेको भन्दै भौतिक विकासलाई पनि सँगै लिएर जाने बताए। घर दैलोमा स्वस्फूर्त रूपमा महिला, वृद्ध, युवा लगायतको उल्लेख्य उपस्थिति रहेको थियो। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन केन्द्रित सञ्चार माध्यम तथा पत्रकारहरूको भूमिका विषयक धनकुटामा अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। जिल्ला निर्वाचन कार्यालय धनकुटाको आयोजनामा सञ्चारकर्मीहरूको सहभागितामा अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको हो। अभिमुखीकरण कार्यक्रममा सञ्चार माध्यमको भूमिका, आचार संहिता पालना, मतदाता शिक्षा तथा तालिम, राष्ट्र तथा अन्तर्राष्ट्रिय संस्थाहरूले गर्ने निर्वाचन अनुगमन लगायतका विषय छलफल तथा सञ्चारकर्मीहरूलाई जानकारी गराइएका जिल्ला निर्वाचन कार्यालय धनकुटाका जिल्ला निर्वाचन अधिकृत जयराम श्रेष्ठले जानकारी दिए। निर्वाचन प्रचार प्रसार अवधि उम्मेद्वारले गर्न पाउने कार्य, आचार संहिता उल्लङ्घन सम्बन्धी उजुरी लगायतका विषयहरू समावेश गरिएका थिए। धनकुटाका प्रमुख जिल्ला अधिकारी युवराज कटेलको अध्यक्षतामा भएको कार्यक्रममा मुख्य निर्वाचन अधिकृत योगेन्द्र प्रसाद शाह, प्रमुख सेनानी सुमन थापा, जिल्ला प्रहरी कार्यालयका प्रमुख लक्ष्मीराज अधिकारी, सशस्त्र प्रहरी नायब उपरीक्षक दीपक बलामी, प्रमुख अनुसन्धान अधिकृत तुलसी कटेल, नेपाल पत्रकार महासंघ धनकुटाका अध्यक्ष नरेन्द्र राई लगायतका विभिन्न सञ्चार माध्यममा आबद्ध सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओजेलमा परेको छ र बन्न सक्छ खबर। एबिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबिन्युज खबर। नमस्कार।